एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। वर्षौंदेखिको राजनीतिक अस्थिरता, आन्तरिक द्वन्द्व र संक्रमणकालले थलिएको मुलुकले पर्यटन मात्र होइन, कुनै पनि क्षेत्रमा प्रगति गर्न सकेन। राजनीतिक दल र नेताहरूको स्वार्थ केन्द्रित गतिविधिकै कारण देश तन्म बन्यो। तर यति हुँदा हुँदै पनि प्रकृतिको अनुपम उपहारलाई कसैले छेक्न सकेन। नेपालको पर्यटन यस्तो व्यवसाय बन्यो जसले देश संक्रमणकाल र द्वन्द्वमा परिरहँदा पनि विदेशमा चिनाउने एउटा मात्र माध्यम बन्यो। तर पर्यटन व्यवसाय उद्योगका रूपमा स्थापित हुन अझै सकेन। यही दुविधाका बीच 2020 मा 20 लाख विदेशी पर्यटक भित्र्याउने महत्त्वकांक्षी लक्ष्यका साथ सरकारले भिजिट नेपाल 2020 मनाउँदैछ। 20 लाख पर्यटक भित्र्याउने पर्यटनको आधारका विषयमा अपरेसन गर्नेछौँ आजको बिग न्यूजमा। दर्शकवृन्द, आजको बिग न्यूज समृद्धिको आधार स्तम्भ पर्यटन। राष्ट्रिय अर्थतन्त्रको मुख्य स्रोतको रूपमा रहेको पर्यटन व्यवसाय नेपालको समृद्धिको प्रमुख आधार स्तम्भ हो। प्राकृतिक स्रोतले सम्पन्न नेपालले अलिकति बुद्धि पुर्याउन सक्ने हो भने पर्यटन व्यवसाय मार्फत कुल गृहस्थ उत्पादन जीडीपी को पारो माथि उकास्न समस्या छैन। पर्यटनलाई माथि उकास्न सरकारले चालेका कदमहरूले पक्कै पनि पर्यटक भित्र्याउन मद्दत मिल्नेछ। राष्ट्रिय अर्थतन्त्रको मुख्य स्रोतको रूपमा रहेको पर्यटन व्यवसाय नेपालको समृद्धिको प्रमुख आधार स्तम्भ हो। प्राकृतिक स्रोतले सम्पन्न नेपालले अलिकति बुद्धि पुर्याउन सक्ने हो भने पर्यटन व्यवसाय मार्फत कुल गृहस्थ उत्पादन जीडीपी को पारो माथि उकास्न समस्या छैन। विश्वलाई थाहा छ नेपाल विश्वमै परिचित प्रमुख पर्यटकीय गन्तव्य हो। ट्रिप एडभाइजर, लोनली प्लानेट, बिजनेस इनसाइडर, CNN, BBC जस्ता पर्यटन सम्बद्ध अन्तर्राष्ट्रिय एजेन्सी र सञ्चार माध्यमहरूको नजरमा नेपाल हरेक वर्ष कतै न कतै परिरहेको हुन्छ। नेपालले पर्यटन प्रवर्धनका लागि मार्केटिङ गर्न जान्ने हो भने लाखौं विदेशी खर्चालु पर्यटक भित्राउन समस्या पर्दैन। पर्यटकीय क्षेत्रको विकास गर्न सरकार लागि परेको छ। हवाई मार्गको निर्माणदेखि पर्यटकीय गन्तव्यको विस्तारका लागि सरकार लागि परेको छ। 2/3 सरकार गठन पश्चात पर्यटन क्षेत्रको स्तर उन्नतिका लागि विभिन्न रणनीति बनाएर सरकार अघि बढेको 1 वर्ष बितिसकेको छ। यो अवधिमा सरकारले घोषणा गरेको मध्ये 90% भन्दा माथिको उपलब्धि हासिल गरेको पर्यटन मन्त्री रविन्द्र अधिकारी बताउँछन्। हामीले चाहिँ 95-96% हामीले एचिभ गर्यौं। 6 महिना त्यसपछि बनाइयो, 6 महिनामा पनि हामीले 95% एचिभ गर्यौं। अहिले 1 वर्षको बेलामा अब त्यो हामी पर्सेन्ट नै निकालिसकेका छैन। मेरो विचारमा 93, 94, 95 हामीले चाहिँ एचिभ हासिल गरेका छौं। अर्थात् साँच्चै के भन्ने हो भने करिब करिब हामी सबै ठाउँमा नजिक पुगेका छौं र हामीले घोषणा गरेकोमा युरोपियन युनियनको ब्ल्याक लिस्ट हट्ने कुरा, आइकाओको हटाउने कुरा हामीले सफलता प्राप्त गर्यौं। युरोपियन युनियनको चाहिँ ब्ल्याक लिस्ट हटाउने कुरा चाहिँ अलिकति ढिलो गएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल काम त अगाडि बढेको छ, तर हामीले एकैचोटि सबै काम गर्ने भनेका थियौं। एकैचोटि सबै काम गर्न पाइने अवस्था बनेन, धेरै विरोधहरू भयो र काभ्रेमा बनाउने आन्तरिक विमानस्थलको चाहिँ जुन 1 वर्षमा रिजल्ट ल्याउँछौँ भनेको थियौं त्यति अलि चाहिँ भएको छैन, किनभने त्यहाँ बनाउने कि नबनाउने भन्नेमा चाहिँ क्वेसन भइरहेको छ। सरकारले घोषणा गरेका मूलभूत उद्देश्य पूरा हुँदै गइरहेको मन्त्री अधिकारी बताउँछन्। आफ्नो कार्यकालमा भएका केही उल्लेख्य उपलब्धिलाई उनले यसरी स्मरण गरे। हवाई मार्गमा भएका उल्लेख्य प्रगति, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रात्रिकालीन सेवा सुरु, 17 घण्टासम्म मात्र सञ्चालनमा रहेको विमानस्थलको सेवा विस्तार गरी 23 घण्टा पुर्याइयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेल भएका अघिल्ला प्रोजेक्टको सम्पन्नता, रनवे रिहाब, रनवे विस्तार र पार्किङ बढाउने काम सम्पन्न। निर्माणाधीन भइरहवा विमानस्थलको काम 65% भन्दा बढी सम्पन्न। पोखरा विमानस्थलको 30% निर्माण सम्पन्न। 32 वटा विमानस्थलका धवन मार्ग पक्की, अन्य क्षेत्रीय विमानस्थलको स्तर उन्नति गरी
26-27 वटा विमानस्थलबाट जहाज उडाउने काम सुरु। पर्यटनको क्षेत्रमा भएको उपलब्धि। इतिहासमै सबैभन्दा बढी 10 लाख पर्यटन भित्राउन सफल वर्ष। उल्लेख्य मात्रामा होटल सञ्चालन, 1 वर्षमा 300 भन्दा बढी सम्पदाको पुनर्निर्माण, नयाँ पर्यटकीय गन्तव्यको पहिचान र त्यहाँसम्म पुग्ने पूर्वाधार तयार। पर्यटन क्षेत्रलाई सरकारले विशेष महत्त्वका साथ अघि बढाएको छ। सन् 2020 लाई पर्यटकीय वर्षको रूपमा मनाउन 20 लाख पर्यटक नेपाल भित्राउने योजनामा सरकार रहेको छ। तर पर्यटन विकासमा सरकारको साथ र सहयोग सोचे जस्तो हुन नसकेको बताउँछन् पर्यटन व्यवसायी। निजी क्षेत्रले चाहिँ विशेष रोल खेल्नुपर्ने चाहिँ टुरिज्ममा जस्तो त्यसमा भएको इन्फ्रास्ट्रक्चर स्पेसली चाहिँ भौतिक पूर्वाधारका कुराहरूमा उहाँहरू लगानी, होटल रिजोर्टहरूमा चाहिँ लगानी, अझ ठुला कुरा पनि नगरौँ भन्छु म चाहिँ। अझै गाउँमा भएको जुन हाम्रो संस्कार छ नि त्यहाँनिर निजी क्षेत्रलाई, होमस्टेहरूमा पनि निजी क्षेत्रहरूलाई चाहिँ हामी जानौँ न, होइन? हामीसँग जे छ पहिला त्यही साना कुराहरू, पर्यटनमा साना कुराहरू गरौँ भन्छु म चाहिँ, ठुला कुरा चाहिँ नगरौँ। किनकि ठुला कुरा त हामी कम्पिटिसन गर्न सक्दैनौँ। पर्यटनमा ठुला कुरा, मान्छेले बनाएका कुराहरू बेच्ने कुरामा त युरोप, अमेरिका, चाइना, इन्डिया नै धेरै अगाडि बढिसकेका छन्। हामी अहिले त्यो उसमा पहुँचमा पुग्नै सक्दैनौँ। हामीसँग भएका साना कुराहरू जुन अघि मैले भने संस्कारका कुरा, कल्चरका कुरा, स्पेसली होमस्टे मार्फत, होइन? र विशेष गरी हाम्रो पर्यावरणीय टुरिज्मका कुराहरू हुन सक्छन्। विकासको अथाह सम्भावना बोकेको पर्यटन क्षेत्रलाई उचित र सही प्रयोग गर्न सक्ने हो भने नेपालले पर्यटनबाटै आर्थिक समृद्धि हासिल गर्न सक्छ। एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। सरकारले भिजिट नेपाल 2020बाट जीडीपी 10% पुर्याउने लक्ष्य राखेको छ। यसका लागि हवाई मार्ग र स्थल मार्गको द्रुत गतिमा विकास गर्ने काम भइरहेको पर्यटन मन्त्री दाबी गर्छन्। सरकारको दाबी त्यति बेला मात्र पूरा हुन सक्छ जति बेला पर्यटन व्यवसायमा सबैभन्दा बढी संलग्न निजी क्षेत्रलाई मैत्रीपूर्ण बनाइन्छ। पर्यटन क्षेत्रबाट राष्ट्रिय अर्थतन्त्रलाई माथि उकास्न सकिने सम्भावनाहरूबारे बहस छलफल भए पनि पर्यटन नीति बन्न सकेको छैन। नीति नबन्दा पर्यटन क्षेत्र अलमलमा परेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपाल यस्तो मुलुक हो जुन मुलुकमा भौतिक पूर्वाधारले होइन प्राकृतिक वैभवताले दिएका अनुपम देनका आधारमा पर्यटन व्यवसाय भर्तेक चलिरहेको छ। प्रकृतिको सुन्दरता अवलोकन गर्नकै लागि विदेशी पर्यटकको सङ्ख्या नेपालमा दिन प्रतिदिन बढ्दो छ। विडम्बना आफ्नो मौलिक संस्कृतिलाई पर्यटकसम्म पुर्याउन सकेको छैन। सगरमाथा र बुद्धकै नाममा नेपालको पहिचान अड्किएको छ। सन् 2020 मा 20 लाख पर्यटक भित्राउने सरकारको महत्वाकांक्षी योजना सफल पार्न विभिन्न रणनीतिका साथ नेपालले आफ्नो पर्यटन प्रवर्धनका कार्यक्रम तीव्र पारेको छ। सरकारले कार्यान्वयनमा ल्याएको 10 वर्षीय पर्यटन रणनीति अन्तर्गत भ्रमण वर्ष 2020 मनाउन लागि हो। यसका लागि पूर्वाधारको विकासदेखि विदेशी मुलुकमा विभिन्न माध्यमबाट नेपालको प्रचार भइरहेको छ। भ्रमणका लागि नेपाल भित्रने पर्यटकको अहिलेसम्मको तथ्याङ्क विश्लेषण गर्ने हो भने सन् 2015 सम्ममा नेपाल भित्रने पर्यटकको संख्या वार्षिक 5 लाखको हाराहारीमा छ। 2017 मा त्यो संख्या बढेर 9,42,000 अर्थात् करिब 10 लाख पुगेको छ। अब सन् 2020 मा पर्यटकको संख्या 20 लाख पुर्याउन त्यसको दोब्बर नै वृद्धि गर्नुपर्ने देखिन्छ। पर्यटन वर्षलाई सफल बनाउन अब 2 वर्षमा लगभग 100% नै पर्यटकको वृद्धि गर्नुपर्ने चुनौती छ। हुन त त्यसका लागि नेपाल भ्रमण वर्ष 2020 को सचिवालय रहेको नेपाल पर्यटन बोर्डले लक्षित पर्यटकको पहिचान गरी त्यसै अनुसार प्रचार र पर्यटन प्रवर्धन सुरु गरेको छ। विदेशी मुलुकमा विभिन्न विदेशी सञ्चार माध्यम, ट्राभल एजेन्सी, दूतावास र टुर अपरेटर मार्फत नेपालको प्रचार भइरहेको छ। यसैगरी बुद्धिस्ट मार्केट सेगमेन्टमा पहुँच बढाई बुद्धिस्टहरूको बाहुल्य भएका मुलुक म्यानमार, सिङ्गापुर, थाइल्याण्ड, चीन जस्ता देशमा पर्यटकको प्रचार प्रसार गर्ने, त्यस्तै मौसमी व्यवसायको रूपमा सञ्चालन हुँदै आएको पर्यटन व्यवसायलाई विस्तार गरेर अफ सिजनमा हुने क्रियाकलापको थप प्रवर्धन गर्ने तयारी नेपालले गरिरहेको छ। तर प्रचार लक्षित समूहमा केन्द्रित हुन नसकेको पर्यटन बोर्डका मिडिया काउन्सिलर शरद प्रधान बताउँछन्। नेपालको पर्यटन युरोप र अमेरिकामा मात्र केन्द्रित भएको उनी बताउँछन्। नेपालमा कुन देशबाट पर्यटकको बढी आगमन भइरहेको छ त्यो नहेरी अन्दाजमा प्रचार भइरहेको उनी बताउँछन्। चीनमा चाहिँ हाम्रो नेपालको पर्यटनको त्यति फोकस हुन सकेको छैन। जस्तै अब योपालि हाम्रो लास्ट इयर चाहिँ
1,53,000 बराबरको चिनिया आयो र यो जनवरी महिना मात्रै पनि 13,600 जति चिनिया पर्यटकहरू आउनुभयो। तर उहाँहरूको सम्भावना धेरै छ, किनभने तपाईँको दैनिक 8 वटा फ्लाइट चाहिँ नेपाल र चीन मेन लाइनमा जान्छ। अब तपाईँले अब हङकङ जोड्ने हो भने त अझै बढ्छ। यति धेरै सम्भावना भएको ठाउँमा चाहिँ हामीले अलिकति बढी प्रचार प्रसारमा चाहिँ अलिकति कता कता कमी कमजोरी चाहिँ मैले देखेँ, विशेष गरेर चीनमा। म चाहिँ पर्यटन बोर्डमा पनि भएकोले एउटा के भन्न चाहन्छु, हाम्रो फोकस चाहिँ धेरै जस्तो युरोपियन पुरानो एउटा जुन शैली छ नि युरोपमा फोकस गर्ने, अमेरिकामा त्यो शैलीमा अलिकति परिवर्तन ल्याउनु पर्ने चाहिँ अलिक आवश्यक छ। नेपालको रोजगारी आय स्रोत विश्वमा पहिचान, विकास र समृद्धिको आधार पर्यटन नै हो। अन्तर्राष्ट्रिय स्तरमा पर्यटनका आधार हेर्ने हो भने सबै बनावटी हुन्छन्। नेपालमा सबै प्राकृतिक रूपमा पर्याप्त आधारहरू छन्। त्यही पनि विश्वकै उच्च हिमाल सगरमाथा र बुद्ध भगवानको जन्मस्थल बाहेक अरू कुराको पहिचान सशक्त रूपमा हुन सकेको छैन, गराउन सकिएको छैन। नेपालमा भएका विविध जाति, भाषा र संस्कृतिले पनि यहाँको पर्यटनको प्रवर्धन गर्न सामर्थ्य राख्दछन्, तर यिनको प्रसार आवश्यक रूपमा हुन सकेको छैन। नेपालमा भएका साना साना वस्तुमा पर्यटकको ध्यान आकर्षित गराउन सक्नुपर्ने पर्यटन व्यवसायी बताउँछन्। कल्चरका हिसाबले अघि सरहरूले भनिसक्नु भएको छ, यति सानो देशमा यति धेरै कल्चरहरू, यति धेरै वेशभूषाहरू, यति धेरै चाहिँ संस्कारहरू चाहिँ हामीसँग छन्, तिनलाई हामीले बेच्न सकेका छौँ। अघि यहाँले बेच्ने कुरा जुन गर्नुभयो, टुरिज्ममा भनेको बेच्ने नै हो, बेच्न मिल्ने कुरा बेच्ने हो। आफ्नो सार्वभौमिकता अथवा आफ्नो चाहिँ स्वाभिमानतालाई जोगाएर बेच्न सक्ने कुरा जब हामी बेच्छौँ नि, त्यति बेला चाहिँ हामी गौरवान्वित पनि फिल गर्छौँ र अझ बढी चाहिँ टुरिज्मलाई आकर्षण गर्न चाहन्छौँ। र त्यसमा चाहिँ विशेष गरी युवाको संलग्नताको आवश्यकता, युवा उद्यमीहरूको चाहिँ संलग्नताको आवश्यकता छ। पर्यटनको अथाह सम्भावना छ नेपालमा, तर आवश्यक पूर्वाधारको विकास नहुँदा भने नेपालले चाहे जति सफलता यस क्षेत्रमा पाउन सकेको छैन। पर्यटन नेपाल आउने भनेको काठमाडौँ र केही ठूला सहर घुम्ने मात्र सोचको विकास भइरहेको छ। खै पर्यटकलाई नेपाली संस्कृतिमा घुलमिल गराउन सकेको, बर्गर र पिज्जाको स्वादमा भुल्ने गरेका पर्यटकलाई खोइ दाल भात तरकारीको स्वादको बानी पार्न सकेको। सरकारले 2020 मा 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। त्यसका लागि नेपाली मौलिकताको प्रवर्धन गरी विश्वमा नेपालको चिनारी दिन सक्नुपर्छ। भिजिट नेपाल 2020 को अवधारणा र पर्यटकको संख्यात्मक वृद्धि गराउन मात्र सकियो भने पनि नेपालको समृद्धि र आय स्रोत वृद्धि गर्न असम्भव छैन। एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। हुन त नेपालले विदेशी पर्यटक भित्राउन सन् 1998 मै भिजिट नेपाल वर्ष मनाएको थियो। त्यो बेला 5 लाख पर्यटक आवागमनको अनुमान गरिएकोमा 4,63,646 पर्यटकले नेपाल भ्रमण गरेका थिए। दोस्रो पटक सन् 2011 मा गन्तव्य नेपाल वर्ष मनाइयो। सो वर्ष 7,36,215 पर्यटक भित्रिए। तथ्याङ्कको अनुसार सन् 2017 मा 9,40,218 भित्रिएका छन्। सन् 2020 मा 20 लाख पर्यटक नेपाल भित्र्याउने महत्त्वाकांक्षी लक्ष्यका साथ फेरि एकपटक भिजिट नेपाल 2020 मनाइँदैछ। तर विदेशी पर्यटकलाई बढी भित्र्याउन चाहेको सरकारले अझै पनि स्पष्ट पर्यटन नीति बनाउन सकेको छैन। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, मृगले आफ्नो नाभिमा रहेको बास्ना खोज्दै मरुभूमि भौँतारिन्छ। पर्यटनको सवालमा हामी पनि मृग मरीचिका जस्तै बनेका छौँ। प्राकृतिक वरदानलाई हामीले उपयोग गर्न सकेका छैनौँ, बरु प्रकृतिमाथि अत्याचार गर्दै दोहन मात्र गरिरहेका छौँ। हामीले भौतिक विकास त गर्न सकेनौँ, प्रकृतिको विनाशका लागि खाल्डो खन्दैछौँ। अनि कहाँबाट आउँछ समृद्धि, कहाँबाट आउँछ विकास? नेपालमा पर्यटन व्यवसायलाई उद्योगका रूपमा अझै हेरिएको छैन। भिजिट नेपाल 2020 लाई सफल बनाउन पनि ढिलो नगरी पर्यटन नीति बनाउन जरुरी छ। नेपाल जलस्रोत, कृषि तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश हो। विश्वकै उच्च हिमालदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मनमोहक दृश्यहरूले पर्यटकको मन लोभ्याउने गर्छ। सरकारले पर्यटन वर्षका लागि क्षेत्र विस्तार गर्न सकेको छैन। अझै पनि राष्ट्रिय मान्यता प्राप्त उद्योगको रूपमा स्थापित गर्न सकेको छैन। यति बेला भिजिट नेपाल 2020 मार्फत 20 लाख पर्यटक नेपाल भित्राउने योजनामा नेपाल सरकार, पर्यटन मन्त्रालय तथा
पर्यटन क्षेत्र लागिरहँदा नेपालमा रहेको कृषि पर्यटन, जल पर्यटन, स्वास्थ्य तथा आयुर्वेदिक पर्यटन क्षेत्रलाई सरकारले समेट्न सकेको छैन। पर्यटन नीति पर्याप्त छैनन् भने संशोधन गर्नुपर्ने आवश्यक ठानिएका पर्यटक ऐनको पनि संशोधन हुन सकेको छैन। इतिहासकै बढी पर्यटक भित्रिएको भन्दै खुसियाली मनाउनु पूर्व ती भित्रिएका 10 लाख पर्यटकले कुल गृहस्थ उत्पादनमा कति योगदान पुर्याए त्यसको समीक्षा गर्न आवश्यक छ। अहिले पनि पर्यटकको संख्यात्मक वृद्धिमा मात्र ध्यान दिइएको छ। पर्यटकको आगमनलाई अर्थतन्त्रसँग जोड्न सकिएको छैन। पर्यटन व्यवसायलाई नेपालले अझै उचित रूपमा व्यवसायीकरण गर्न सकेको छैन। पर्यटकको वृद्धिसँगै जति आर्थिक वृद्धि हुनुपर्ने हो त्यो हुन सकेको छैन। हालसम्म पनि पर्यटन क्षेत्रलाई उद्योगको रूपमा विस्तार गर्न नसक्नु र सम्भावना भएका क्षेत्रलाई समेट्न नसक्नु ठूलो कमजोरी बनेको छ। त्यसले कति आम्दानी गर्छ, के गर्छ, त्यो ट्याक्सको मिजरमा चाहिँ गर्नुपर्ने बाहेक सम्पूर्ण आम्दानी बाहिर जान्छ भनिएको छ नि। अब त्यो गरिएको आम्दानीलाई फ्लो ब्याक भन्छ नि, गरिएको नाफा फेरि यहीँ लगानी गरेर गर्न सक्यो भने रोजगारी वृद्धि हुन्छ, आय वृद्धि हुन्छ, राजस्व वृद्धि हुन्छ। यी सबै कुरामा पनि ध्यान जानुपर्ने हुन्छ र प्राइभेट सेक्टरलाई उत्साहजनक ढङ्गबाट उत्साहित पनि बनाऊ। त्यसको अतिरिक्त त्यसलाई मोनिटरिङ गर्नको निमित्त, रेखदेख गर्नको निमित्त राज्य पनि त्यतिकै बलियो। पर्यटन क्षेत्रको विकासका लागि आन्तरिक पर्यटकलाई पनि उत्तिकै महत्त्वको साथ हेर्न जरुरी छ। पर्यटक भन्ने बित्तिकै गोरो अनुहार मात्र हुने भन्ने संस्कारको अन्त्य हुन आवश्यक छ। पछिल्लो समय नेपालमा पनि घुम्ने संस्कारको विकास भइरहेको छ। यो अवस्थामा बाह्य मुलुक घुम्न चाहने नेपालीलाई पहिले त नेपालकै सेरोफेरो घुम्न प्रोत्साहन गर्नुपर्ने पर्यटन अध्येता बताउँछन्। युरोप अमेरिकातिर त त्यहाँ त हरेक $1 चाहिँ त्यहाँ निकै ठुलो हिसाब हुन्छ। उनीहरू पुरा प्लानमा हिँड्छन्। नेपालमा आउँदाखेरि कति खर्च गर्छन् होइन, यस्ता कुराहरू। त्यो हिसाबले मेरो चाहिँ आग्रह चाहिँ के हो भने फर्स्टमा चाहिँ हामीले आन्तरिक पर्यटनलाई चाहिँ बढावा दिने र नेपालबाट बाहिर घुम्न जाने चाहिँ त्यस्ता खालका पर्यटकहरू जो हुनुहुन्छ उहाँहरूलाई पहिला चाहिँ तपाईँहरू नेपाल घुम्नुहोस् भन्ने खालको एउटा आग्रह र एउटा वातावरण बनाउनुहोस्, यो वातावरणको सिर्जना गर्न चाहिँ ठुलो एउटा चाहिँ आवश्यकता हो भन्छु म। नेपालको पर्यटन क्षेत्रको पूर्वाधार तयार गरिरहँदा अझै पनि सीमित क्षेत्र बाहेक अन्य क्षेत्रमा राज्यको नजर पुग्न सकेको छैन। अन्य पर्यटकीय गन्तव्य स्थल, ट्रेकिङ रुट, धार्मिक स्थल, सांस्कृतिक पर्यटन, खेल पर्यटन, जडीबुटी, चराचुरुङ्गी लगायत धेरै क्षेत्रहरू अझै पनि ओझेलमै परिरहेका छन्। एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। अथाह सम्भावना र प्रचुर क्षमता हुँदाहुँदै पनि नेपाल किन पर्यटन व्यवसायमा पछि परिरह्यो? प्राकृतिक रूपमा नेपालभन्दा कमजोर मुलुकले भौतिक विकास गर्दा वार्षिक करोडौं पर्यटक भित्र्याउन सक्छन्। हामी भने अझै 2 वर्षपछि 20 लाख पर्यटक पुग्ने हुन् कि होइनन् भनेर टाउको दुखाउँदैछौँ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ? किन पर्यटकहरू बढ्न सकेनन् नेपालमा? गुणस्तरीय पर्यटक भित्र्याउन केले रोक्यो? के गर्न सकिन्छ पर्यटन व्यवसायलाई साँच्चीकै उद्योगका रूपमा विकास गर्न? अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।